आज चाहिँ हामी विवाद सँगसँगै विनयजङ बस्नेत चाहिँ किन पक्राउ पर्न सकेन त पछिल्लो अवस्थामा कारण के रहेको रहेछ भन्ने विषयमा साथै उहाँको समाजसेवाको चाहिँ यो लामो पाटोको विषयमा पनि हामी आज खुलस्त पार्ने प्रयास गर्दैछौँ। टिभी हेरिरहेको थिएँ म बेलुका, यो लकडाउनको बेला 11-12 दिनको बच्चा रहेछ। 11 दिनको 12 दिनको बच्चा थिए। मैले प्राइम टिभीमा त्यो समाचार हेरेँ। 11-12 दिनको बच्चा थिए, केही खाना नपाएर साह्रै लकडाउनले गर्दाखेरि उसको बुवाती रामेछापमा पर्नु भएछ। त्यो अब गाडी बन्द भयो, सबै बन्द भयो। त्यो सानो 11 वर्ष जन्मेको बच्चाले पनि केही खान नपाएको र आमाले पनि केही खान नपाएको। जब मैले टिभीमा त्यो राति देखेँ, मलाई कहिले भोलि बिहान होला र म जाउँला भने, किनभने मलाई प्राइम लोकेसन त कुन हो भन्ने थाहा थिएन। र सबभन्दा ठुलो कुरा दिए आमा बुवाले के भन्नुहुन्थ्यो भने कसैको पनि आश नगर्नु, कसैको पनि लिनु नपरोस्, सकभर सकिन्छ भने सबैलाई दिन सकियोस्। र समाजसेवा भनेको यो हो, तिमीहरूले जुन चाहिँ काम खोलाबाट बाल्ला लगेर दियो अथवा यो भनेको एकदम राम्रो काम हो। यस्तो राम्रो कामहरू चाहिँ दिन प्रतिदिन गर्दै जानु भनेर बुवा आमाको पनि जहिले पनि प्रेरणा र हौसला हामीभित्र परेर हामीले मनमुटुमा जहिले पनि त्यही बोकेर हिँड्यौँ। त्यो हिसाबले गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने यसको त्यो अब उजुरी परेको छ। त्यसको लागि धेरै ठुलो मैले सुनेको थिएँ। अब तपाईँको जुन खालको चाहिँ प्रधानमन्त्रीज्यूले बारम्बार भन्नुहुन्छ हामीले धेरै काम गरे, त्यो सँगसँगै चाहिँ सडकमा अहिले कोही पनि चाहिँ भोका दुखी छैनन्, बेहोरिसे छैनन् भन्नुहुन्छ बढी जसो चाहिँ। यस्तो सुन्दा चाहिँ तपाईँहरू जस्तो समाजसेवीलाई चाहिँ कस्तो अनुभूति हुन्छ? उहाँलाई त म स्पष्ट रूपले चाहिँ तपाईँ गाडीबाट होइन, एकताल हिँडेर हिँड्नुहोस्। तपाईँ बाटोमा तपाईँले पहिल्यै पछि तपाईँले भेट्नुहुन्छ। तर आम मान्छे यहाँ कस्ता खालका मान्छे पनि रहेछन् भने हामी समाजसेवा गर्छौँ तर हामी तपाईँहरू जस्तो देखाउने सेखाउने हामी गर्दैनौँ, तर हामीले लाखौँ गरिसक्यौँ भन्ने के भन्नको लागि लाखौँ गऱ्यो त्यो भन्ने, तर फोटो तिमीमा हाल्दिनँ भनेर भन्ने के। मैले कसै दिनदेखि गरिबलाई मैले सेवा गरेको मैले कसैलाई थाहा दियो भने त सधैँभरि मैले गर्न सकेँ भने त्यो थाहा पाएपछि त मिडिया मार्फत थाहा पायो अथवा फेसबुकमा हाल्यो भने त अरूले पनि त त्यो लगेर सेवा दिने मौका पाउँछन् नि त। दर्शक नमस्कार अनि हार्दिक स्वागत छ गोर्खा लाइभ टिभीमा। म दीपक गुरुङ भने आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ समाजसेवी सुनिल केसी हुनुहुन्छ। विशेष गरेर उहाँ चाहिँ सपना र विनयजङ बस्नेतसँग चाहिँ सँगसँगै यो लकडाउनको समयमा काम गर्नुभएको थियो र उहाँले सपना रोका मगर बिबिसीको प्रभावशाली 100 महिलाको सूचीमा पर्न सफल बहिनी र उहाँहरू चाहिँ विनयजङ बस्नेत चाहिँ सँगसँगै काम गर्नुहुन्थ्यो र त्यसै गरी उहाँहरूको चाहिँ अपडेट पनि दिँदै आउनुभएको छ सुनिल केसी सरले। र आज पनि हामी यही विषयमा कुराकानीका लागि जोडिएका छौँ र यो विषय हामीले केही समयदेखि चाहिँ फलो गरिरहेका छौँ। यो विषयको सत्य तथ्य के हो, यसको कसरी चाहिँ दुवैजनालाई चाहिँ अन्याय नपरोस् कोही पनि, र जो पनि छन् नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू उहाँहरूलाई चाहिँ कसैलाई पनि अन्याय नपरोस्, कसलाई अन्याय परेको छ उहाँलाई चाहिँ न्याय मिलोस् भन्ने हेतुले मात्र यो भिडियो तयार पारिरहेका छौँ भने सुनिल केसी सरले पनि लगभग 18-20 वर्षदेखि चाहिँ एउटा समाजसेवा गरेर चाहिँ धेरैजनालाई उद्धार गर्नुभएको छ। कतिपयलाई उहाँले आफ्नै खर्चले पनि पढाउँदै हुनुहुन्छ भने कतिपय ठाउँमा उद्धार गरेर चाहिँ मानिसहरूलाई चाहिँ एउटा गरिब दिन दुखीलाई चाहिँ सहयोग गर्नुभएको छ भने यो लकडाउनको समयमा पनि उहाँले लगभग यो लकडाउनभरि नै खाना खुवाउने काम गर्नुभयो भने यो सडकमा भएका व्यक्तिहरूका लागि। र आज हामी उहाँको समग्र विषयवस्तुमा कुराकानी गर्दछौँ, किनकि हामीले योभन्दा अगाडि चाहिँ विनयजङ बस्नेत र सपना रोका मगरको बिचको सम्बन्ध र उहाँहरूको विवादको बारेमा मात्र कुराकानी गरेका थियौँ भने आज चाहिँ हामी विवाद सँगसँगै विनयजङ बस्नेत चाहिँ किन पक्राउ पर्न सकेन त पछिल्लो अवस्थामा कारण के रहेको रहेछ भन्ने विषयमा साथै उहाँको समाजसेवाको चाहिँ यो लामो पाटोको विषयमा पनि हामी आज खुलस्त पार्ने प्रयास गर्दैछौँ। सुनिल केसी सर, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? एकदमै आरामै छु। जुन सुरुमा चाहिँ हामी विनयजङ बस्नेत र बिबिसीको प्रभावशाली 100 महिलाको सूचीमा पर्न सफल सपना रोका मगरको विवादको बारेमा र विनयजङ बस्नेत अहिले कहाँ हुनुहुन्छ, किन पक्राउ पर्नु सकेन, किनकि सपना रोका मगरले 3-4 दिन अगाडि नै उहाँ विनयजङलाई चाहिँ पक्राउ गरी पाऊँ, उहाँलाई चाहिँ छानबिन गरी पाऊँ भन्ने विषयमा उहाँले मुद्दा दर्ता गर्नुभएको थियो। यो विषयमा एकैछिनमा कुराकानी गरिदिनेछौँ भने त्योभन्दा अगाडि चाहिँ तपाईँको समाजसेवाको विषयमा आज हामी थोरै चर्चा गर्नेछौँ। सुरुमा चाहिँ समाजसेवामा लाग्नका लागि चाहिँ तपाईँलाई चाहिँ के कुराले प्रेरणा मिल्यो? कति वर्षको उमेरदेखि चाहिँ तपाईँले समाजसेवा गर्नुभयो? लगभग 17-18 वर्षभन्दा बढी समाजसेवा गर्नुभयो नि त तपाईँले। त्यो भएको हिसाबले अलिकति त्यो पहिलाको पाटोलाई पनि आज केलाउँ न। हस्, तपाईँले जुन मेरो समाजसेवाको बारेमा सोधिदिनु भयो त्यसको लागि सबभन्दा सुरुमा धेरै धेरै धन्यवाद दिपजी।
समाजसेवा मैले बारम्बार भन्छु, समाजसेवा भनेको आत्मसन्तुष्टि हो र समाजसेवा भनेको रगत रगतमा हुनुपर्छ र नसा नसामा हुनुपर्छ र मन मुटुमा हुनुपर्छ। त्यतिकै समाजसेवा गर्छु, एकछिन आउँछु भनेर समाजसेवा कहिले पनि हुँदैन जस्तो मलाई लाग्छ। मेरो विचार गलत पनि होला अथवा सही पनि होला। युरोप अमेरिका हो, विभिन्न ठाउँमा गइन्थ्यो पनि होला, अरू व्यापार बिजनेस गरेर पनि बसिन्थ्यो होला, त्यो आफ्नो ठाउँमा छ। म तपाईँलाई सानो कुरा अलिकति म लाग्नुको कारण चाहिँ म के भन्छु भने एउटा सानो कुराबाट म तपाईँसँग जान्छु। तपाईँको यो स्टुडियोभन्दा अलिकति पर त्यहाँ धोबी खोला छ। त्यो धोबी खोला ती अहिले भाटबडी नै जुनको अपोजिटपट्टि एउटा सानो मन्दिर बनेको छ। त्यहाँ तपाईँ याद पनि गर्नुभयो, त्यहाँ सम्वाद चौतारीकै छेउमा सानो मन्दिर छ। हामी त्यो सानो सानोमा धोबी खोलामा दाइहरूले सिकाउनुहुन्थ्यो, त्यसपछि हामी त्यहाँदेखि बालुवा लिन जान्थ्यौँ, बालुवा लगाएर चाहिँ हामी मन्दिरमा दिन्थ्यौँ। हाम्रो समाजसेवाको प्रेरणा चाहिँ बिस्तारै बिस्तारै त्यो क्रम रूपले बढ्दै गयो। तपाईँ बासिन्दा काठमाडौँ? म एकदम काठमाडौँकै बासिन्दा, म नयाँ बानेश्वरको वडा नम्बर 10 मेरो नयाँ बानेश्वर हो घर। अनि त्यो भइसकेपछि चाहिँ तपाईँको के हुन्थ्यो भने हामी वरिपरि जुन ठाउँमा मेरो घर छ त्यसको वरिपरि चाहिँ तपाईँको क्लबै क्लब छ। हामी त्यो क्लबमा बच्चामा टेबल टेनिस खेल्न जाने, आफूले अब के हुन्छ कसो हुन्छ सानसानोमा नजाने पनि जिम गर्ने, यताउता गर्ने, त्यो चिजहरू गर्थ्यौँ। र क्लबले के गर्छ भनेर हाम्रो दिमागमा सानोदेखि नै पर्थ्यो। र सबभन्दा ठुलो कुरा चाहिँ आमा बुवाले के भन्नुहुन्थ्यो भने कसैको पनि आश नगर्नु, कसैको पनि लिनु नपरोस्, सकभर सकिन्छ भने सबैलाई दिन सकियोस्। र समाजसेवा भनेको यो हो, तिमीहरूले जुन चाहिँ काम खोलाबाट बाल्ला लगेर दियो अथवा यो भनेको एकदम राम्रो काम हो, यस्तो राम्रो कामहरू चाहिँ दिन प्रतिदिन गर्दै जानु भनेर बुवा आमाको पनि जहिले पनि प्रेरणा र हौसला हामीभित्र परेर हामीले मनमुटुमा जहिले पनि त्यही बोकेर हिँड्यौँ। र हामी क्लबको वरिपरि जन्म्यौँ टी सर। त्यो हिसाबले गर्दाखेरि सानैदेखिबाट समाजसेवा धेरै ठुल्ठुलो त सानोमा के नै गर्न सकिन्छ र के नै धेरै पैसा हुन्छ र, तर आफूले सकेको केबाट स्टार्ट गर्ने, जस्तै मन्दिर बनाउने, अरू विभिन्न ती तपाईँको त्यो फुटबलमा तपाईँको अगाडि बढाउनलाई हौसला दिने, साथीभाइहरू जाने, ओडामा गएर ती तपाईँसँग हामीसँग पैसै भएन भने त्यहाँ गएर फुटबल माग्ने, साथीभाइहरूको लागि हरेक कुराहरू, चाहे टेबल टेनिसको ब्याटै भयो, कुनै क्लबको भवन बनाउनु पऱ्यो भने त्यसको लागि आर्थिक सहयोग माग्ने। सुरुको पिरियडमा चाहिँ हामी क्लबको वरिपरि जन्म्यौँ र क्लबले र प्लस बुवा आमाले गर्दाखेरि नै समाजसेवालाई निरन्तर दिँदै अहिलेसम्म यहाँ आइपुगेको जस्तो मलाई लाग्छ। तपाईँलाई समाजसेवा गरिरहँदा कुनै समय चाहिँ पैसाको अभावले गर्दाखेरि भनेको जस्तो व्यक्तिलाई पनि सहयोग गर्न पाएन भनेर चित्त दुखाइ भएको दिनहरू पनि छन्, त्यस्तो सम्झना लायक? आफैसँग पैसा नभएर गर्न नपाएको भन्दा पनि कस्तो हुँदो रहेछ भने जहिले पनि समाजसेवाको हाम्रो कामहरू कतिखेर देखिँदो रहेछ भने दिउँसर जस्तै भुइँचालोमा देखेको थियो। किनभने धेरै धेरै विकराल रूप थियो, जताततै धाउन पर्ने थियो, जताततै जान पर्ने थियो। मैले अस्ति हजुरको अगाडि योभन्दा अगाडिको इन्टरभ्यूमा पनि मैले भने, त्यतिखेर हामी ट्रक सामानहरू लिएर गएर म मेरा क्लबका साथीहरू सबैजना हामी गयौँ होइन। त्यो हिसाबले गर्दाखेरि तपाईँको धेरै ठाउँमा गर्दै पनि कतिपय ठाउँमासम्म पुग्न सकेन होला, किनभने समय स्थिति त्यस्तो थियो, जताततै लथालिङ्ग थियो। अस्ति तपाईँको त्यो यो जुन चाहिँ कोरोनाको बेला त्यतिखेर पनि हाम्रो कामहरू धेरै देख्यो। तर यो मात्र होइन, हामी काम चाहिँ भित्रभित्र धेरै गरिरहेको हुन्छौँ। मैले तपाईँलाई अघि पनि तपाईँलाई मेरो फेसबुकको प्रोफाइल खोल्दाखेरि मैले यो गरेँ भनेर तपाईँलाई मैले जानकारी पनि दिएँ। कसैलाई पढाइदिरहेको छौँ, वृद्ध आश्रममा तपाईँको सहयोगदेखि लिएर तपाईँको बाल आश्रममा सानोतिनो भवन बनाउनेदेखि लिएर प्रहरीसँग मिलेर कोअर्डिनेसन गरेर प्रहरीसँग काम गर्नेदेखि लिएर चाहे तपाईँको डाँडा काँडामा तपाईँको ती हरियाली वृक्षारोपण रोप्नुपर्छ, यसले अलिकति सौन्दर्यता दिन्छ भनेर बाढी पहिरो त्यो रोकिन्छ भनेर त्यो कामदेखि लिएर हरेक फिल्डमा हामीले काम गऱ्यौँ। हामीले काम नगरेको ठाउँ कहीँ पनि छैन दिउँसर। र हामी चाहिँ किन के भन्छौँ भने आफूले काम गर्न हो। तपाईँको कहिलेकाहीँ त्यो एउटा घटना म तपाईँलाई एउटा कुरा यो सानो पनि जोड्न चाहन्छु। टिभी हेरिरहेको थिएँ म बेलुका, यो लकडाउनको बेला 11-12 दिनको बच्चा रहेछ। 12 दिनको बच्चा थिएँ, मैले प्राइम टिभीमा त्यो समाचार हेरेँ। 11-12 दिनको बच्चा थिएँ, केही खाना नपाएर साह्रै लकडाउनले गर्दाखेरि उसको बुवाती रामेछापमा पर्नु भएछ। त्यो अब गाडी बन्द भयो, सबै बन्द भयो। त्यो सानो 11 वर्ष जन्मेको बच्चाले पनि केही खान नपाएको र आमाले पनि केही खान नपाएको। जब मैले टिभीमा त्यो राति देखेँ, मलाई कहिले भोलि बिहान होला र म जाउँला भने, किनभने मलाई प्राइम लोकेसन त कुन हो भन्ने थाहा थिएन। त्यो चाहिँ मेरो नजिकको घरभन्दा नजिकै रहेछ। कमजोर त काम गर्दा हुन्छ नि। मैले बाहिरतिर हेर्न थालेँ, टोलमा अलिअलि हेरेँ, तर सबैलाई गाह्रो कहाँ छ भनेर त मलाई पनि थाहा हुँदैन। तर मैले त्यो समाचार पाउने बित्तिकै भोलिपल्ट गएँ र मैले मनमा नै सोचेँ, यत्रो करोडौँको घर छ वरिपरि, अलिअलि त सबैले दिएको भए पनि सक्थेँ होला। तर त्यति पनि नदिकन आज एउटा त्यो महिला, सुत्केरी महिला पनि यो अवस्थामा पुग्नु पऱ्यो भनेर मैले त्यतिखेर पनि भनेको थिएँ। उहाँहरूले मेरो नाममा नारा पनि लगाउनु भयो क्या, हामीले फर्स्ट रात हाम्रो ठाउँबाट अहिलेसम्म यतिजना हिँडे उतिजना हिँडे, तर हामीलाई कसैले, हामी दिन दुखी गरिबलाई कसैले पनि मतलब गर्दा रहेनछन्, तपाईँले आएर गर्नुभयो भनेर जुन कुराहरू उहाँले गर्नुभयो। अब काम गर्दै जाँदाखेरि त हाम्रो पनि धेरै कमजोरी गयो छ, तर हामी त्यसबाट चाहिँ पाठ सिक्छौँ, त्यसबाट चाहिँ कसरी अगाडि बढ्ने। मैले भन्छु नि, समाजसेवाको मूल मन्त्र भनेको आत्मसन्तुष्टि हो र आत्मा भनेको भगवान् हो। आत्मादेखि आउनुपर्छ। हामीले आत्माले गरेको डिसिजन सही हो भनेर आफूले मूल्याङ्कन गर्छौँ नि। त्यसैले गर्दाखेरि मन्दिरमा गएर घन्टी बजाउँदा मात्र धर्म हुने,
मन्दिरमा गएर दुधै चढाउँदा मात्रै धर्म हुने म त्यो पक्षमा छैन। मन्दिरमा गएर फुल मात्र गएर भगवान्लाई त्यो दिने अथवा चढाउने म त्यो मात्र त्यो हो भन्थ्यो नि। त्यो चिजहरू त बाहिर दिनदेखि गरिब छ भने तिनीहरूलाई केही गर्न सकियोस् न, तिनीहरूको मनबाट आशीर्वाद पाइयोस् न, त्यो पो सबभन्दा ठुलो धर्म हो त। त्यो माथि हामी त झन् सबभन्दा ठुलो तपाईँको त्यो मानव हामीले मानवले आफूले आफूलाई त्यो हामीभन्दा ठुलो मानव कोही पनि छैन, हामी बुद्धिशील प्राणी भनेर आफूले आफूलाई घमण्डी गर्ने, तर हामीले नचाहिने काम गर्ने, नचाहिने चिज गर्दै हिँड्यो भने त हामीले आफूले हामी त्यो सबभन्दा ठुलो बुद्धिशील प्राणी हो भन्न त घमण्ड गर्नु त बेकार छ। त्यो हिसाबले गर्दाखेरि गल्ती कमजोरी त सबैको हुन्छ, सबै 100 गुणको लक्षण 32 गुणकै लक्षण सबै दुधले नुहाएको त कोही पनि हुँदैन। काम गर्दा कमजोरी हुन्छ, तर त्यसबाट त्यो सिक्दै आफूले भोग्दै आफूले गयो भने त्यो सबभन्दा राम्रो हुन्छ जस्तो लाग्छ। र त्यसको लागि धेरै ठुलो मुटु चाहिन्छ समाजसेवा गर्नको लागि। समाजसेवा भनेको सानोतिनो मुटुले त्यो हुँदैन। पक्कै पनि जुन खालको चाहिँ अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ बारम्बार भन्नुहुन्छ, हिजो पनि 3 वर्षको चाहिँ कार्य समीक्षा गर्नुभयो। जुन खालको चाहिँ म अलिकति पुरा गर्न चाहन्छु, जुन खालको चाहिँ प्रधानमन्त्रीज्यूले बारम्बार भन्नुहुन्छ हामीले धेरै काम गरे, त्यो सँगसँगै चाहिँ सडकमा अहिले कोही पनि चाहिँ भोका दुखी छैनन्, बेहोरिसे छैनन् भन्नुहुन्छ बढी जस्तो चाहिँ। यस्तो सुन्दा चाहिँ तपाईँहरू जस्तो समाजसेवीलाई चाहिँ कस्तो अनुभूति हुन्छ? उहाँलाई त म स्पष्ट रूपले तपाईँ गाडीबाट होइन, एकताल हिँडेर हिँड्नुहोस् तपाईँ बाटोमा, तपाईँले पहिल्यै पछि तपाईँले भेट्नुहुन्छ। बेवारिसी त धेरै छ, बेवारिसी तपाईँको त्यत्तिकै छन्, खान नपाएर दुखी भएर बसेका छन्। त्यो माथि कोरोनाले यत्रो टाइम हानेको छ, त्यो माथि कस्ता मिडियम वर्ग त अहिले तल परिसक्यो भने ती तलै परेको मान्छे त कति तल पऱ्यो होला त। आजको दिनमा रत्नपार्कमा खाना खाँदाखेरि हामीले त्यो दृश्य देख्यौँ, त्यो त आँखा अगाडि छर्लङ्ग छ नि, हामीले खाना खाँदाखेरि देख्यौँ। प्रधानमन्त्रीले किन भन्नुहुन्छ त? होइन, प्रधानमन्त्रीज्यूले अब खै आफ्नो सत्ता टिकाउनको लागि अब त्यो राजनीति हिसाबले गर्दाखेरि राजनीतिको लागि त्यो कुनै त्यसले गर्दाखेरि आम मान्छेले पत्याउलान् मलाई राम्रो ठान्लान् भनेर भन्नुभएको होला, तर त्यो गलत हो। किनभने हामी त त्यही फिल्डमा काम गरेको छौँ नि त दिप सर। हामीलाई त एक कुरा थाहा छ नि। उहाँले भन्नुहोस् न कतिजना लिएर पऱ्यो, कहाँ गएर लिएर पऱ्यो, कुन ठाउँबाट लिएर पऱ्यो, कतिजना दिनदेखि गरिब आज खाना नपाएर त्यही तडपिरहेको छन्, कतिजना त्यही आज दुःखमा परेका छन्। त्यो चिज त हामी लिएर आउँछौँ नि होइन, हामीले देखेको छौँ नि। मलाई मेरो फिल्डभन्दा बाहिर सोध्नुभयो भने त मलाई थाहा छैन, मलाई के गर्ने कसरी गर्ने, राजनीतिको लागि के कसरी के गर्ने। म त बारम्बार भन्छु समाजसेवा भनेको त राजनीति भनेको त समाजसेवा हो। राजनीति गर्ने मान्छेले त्यो समाजसेवा गर्नुपर्ने हो। आज राजनीति राम्रो गर्दै गयो आज समाजसेवीहरू जन्मिन्थे। देश विदेशमा हामी त्यस्तो धेरै समाजसेवीको यो भयो त्यो भयो भनेर हामी कतै सुन्दैनौँ नि। आज राजनीतिले गर्नुपर्ने, राजनीतिले त्यो नगरेको भएर आज समाजसेवी त्यो निक्लिरहेको छन्। त्यसमा कसैले राम्रो पनि गर्यो होला, कसैले नराम्रो पनि गर्यो होला। समाजसेवीले आफूले कमाइ खाने भाडो पनि कतिले बनायो होला, कतिले आफ्नो भाग काटेर दिनदेखि गरिबको लागि भनेर दिए पनि होला। तर राजनीतिले गर्नुपर्ने, आज राजनीतिले नगर्दाखेरि समाजसेवा, राजनीतिले नगर्दाखेरि कति कुरामा प्रभाव पर्दो रहेछ, कति कुरामा आफूले भोग्नु पर्दो रहेछ आम जनताले भनेर धेरै कुरामा हामीले पनि विचार गरेका छौँ। आजको दिनमा तपाईँको हरियो पासपोर्ट देख्ने बित्तिकै तपाईँको देश विदेशमा मान्छे यसरी बटार्छन्, तर अरू देशको पासपोर्ट देख्ने बित्तिकै मान्छे खुसी भएर हेर्नेदेखि लिएर हरेक कुरा छ। यसले यहाँ मात्र होइन धेरै फिल्डमा काम गरेको छ। राजनीतिले गर्नुपर्ने, तपाईँको राजनीतिले भनेको त देश कसरी विकास गर्ने, युवाहरूलाई कसरी परिचालन गर्ने। आज हेर्नुहोस् त 80-90 लाखभन्दा बढ्ता 1 करोडभन्दा जनता थिए, आज देश विदेश बाहिर छन्। यदि साँच्चीकै राम्रो भएको त ती सबै यहाँ हुन्थ्यो होला नि त। आफ्नो देशको माया कसलाई लाग्दैन होला भन्नुहोस् त। आज तपाईँको त्यो दिनमा तपाईँको 5वटा 6वटा बाघहस्ती लासको बाघहस्ती तपाईँको आजको दिनमाथि प्रत्येक दिन तपाईँको त्यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आउँछ। कति पीडा हुन्छ र कति टेन्सन हुन्छ भनेर तिनीहरूको आमा बुवालाई सोध्नु पऱ्यो, कति दुःख छ भनेर त्यहाँ पो थाहा हुन्छ त। मुखले बोलिदिनलाई त यहाँ जे पनि सजिलो छ नि। तपाईँलाई म बारम्बार एउटा कुरा तपाईँको मिडियामा भनिरहेको हुन्छु, मुखले बोल्न यहाँ धेरै सजिलो छ। मुखले जे बोल्दै पनि मैले बोल्दै पनि हुन्छ, तर यहाँ काम गर्नु पऱ्यो क्या। आजको हाम्रो देश बिग्रेको कारणै हावा गफ र ठुल्ठुलो भाषण र तपाईँको जसले पनि तपाईँको बोल्ने मात्र भयो, यहाँ गर्ने छैनन्, खालि बोल्ने। मिडियाको अगाडि होस् अथवा कुनैको अगाडि होस् बोलीले त तपाईँको कुनै पनि समस्याको निराकरण त गर्दैन होला पक्कै पनि। त्यहाँ त कामै गर्नुपर्ने होला, रिजल्ट निकाल्नको लागि कसैलाई सेवा गर्नको लागि त गर्नुपर्ने होला। यहाँ चाहिँ कसरी भयो भन्दाखेरि आफू मात्र बाँचौँ, आफू मात्र कमाउँ, आफू मात्र खाउँ। हिजोका कस्ता मान्छेहरूको चाहिँ आज करोडौँको बिल्डिङ, करोडौँको गाडी, छोराछोरी टप युनिभर्सिटीमा हरेक कुरा देखिने। किनभने आजको दिनमा दिनदेखि गरिबले त केही पनि पाएनन्। हिजो साँच्चीकै दिनदेखि गरिब उनीहरूलाई अगाडि बढाउन हौसला दिनको लागि त यी दिनदेखि गरिबले पनि त उनीहरूलाई राजनीतिमा अगाडि बढाउनको लागि धेरै मद्दत गरेको हो नि त। आज ती दिनदेखि गरिब आज जनताहरू कहाँ छन् त? कोही तपाईँको ती दुःख पाएर बाटोमा सुतिरहेका छन्। त्यो कुरा त हामीले प्रश्न देख्छौँ त दिप सर। म उहाँलाई के आग्रह गर्न चाहन्छु भने यदि साँच्चैकै तपाईँलाई यी जनताहरूप्रति माया छ भने, हजुर जनताहरूप्रति माया छ भने तपाईँ रोडमा आउनुहोस्, तपाईँ गाडीबाट होइन, तपाईँ आउनुहोस्, पैदल आउनुहोस्, ओर्लिनुहोस्। अरूले भनेको कुरामा छैन भनेर विश्वास नगर्नुहोस्। उहाँलाई सुनाउने मान्छेले पनि त्यस्तै सुनाउला, त्यो आफ्नो ठाउँमा छ। तपाईँ हामीसँग आउनुहोस्, कति दिनदेखि गरिब छ भनेर हामी देखाउँछौँ। अब नेपालमा स्टेबिलिटी नभएको कारण यो अवस्था चाहिँ उत्पन्न भएको कुरा त जहिर जागरै थाहा छ। जनता सबैजना खुसी हुन्छन्, देश विकास भयो भने जनता सबै खुसी हुन्छन्।
होइन आजको दिनमा हेर्नुहोस् त स्वर्ग जस्तो देश आज किन नर्क हुँदैछ के चिज चाहिँ छैन नेपालमा भन्नुहोस् त जलस्रोतको दोस्रो धनी देश हाम्रो होइन र हो नि पक्कै पनि हो नि जलस्रोतले पाल्थ्यो पर्यटनले पाल्थ्यो आज ती कुराबाट हामी सबै कुरा 80-90 लाखभन्दा बढ्ता 1 करोड जनताले किन बाहिर बस्नु पर्यो अरूको तपाईँको त्यो गुलामी भएर अरूको नोकर भएर अरूको देश बनाउन आज हाम्रो यी युवाहरू त्यो आफ्नो देश बनाउनको लागि हुनुपर्ने कि देश विदेशमा गएर त्यो अरूको देश बनाउनमा हुनुपर्ने आज राज्य राम्रो भएको भए सरकारले राम्रो काम युवाप्रति गर्दै भए आफ्नै देश बनाउन इच्छुक छ होला नि त तिनीहरूलाई हामीलाई कसैलाई पनि त विदेशमा गएर काम गरौँ भन्ने त छैन होला पक्कै पनि राजनीतिले कति ठुलो प्रभाव पार्छ राजनीति पढाइ अनुसारको लाखभन्दा बढी 50,000 को जागिर पाउने भए त कोही पनि तपाईँलाई म एउटा कुरा सानो कुरा म जहिले पनि उदाहरण भन्छु म तपाईँसँग आज दुईवटा कुरा गर्न चाहन्छु आज तपाईँको आजभन्दा 30-40 वर्ष अगाडि दुबई कस्तो थियो भन्नुहोस् त खाडी मुलुकहरू साउदी कस्तो थियो मलेसिया कस्तो थियो अरू विभिन्न देशहरू कतार यी कस्ता थिए आज उनीहरू वर्ल्ड कप गर्नको लागि हिँडिरहेछन् म अलिकति फुटबलसँग पनि टच भएको भएर मैले तपाईँलाई यो विषय गरेँ आज त्यो फुटबलको स्टेडियम बनाउनको लागि कति नेपालीहरू चाहिँ त्यहाँ गइरहेछन् आज हाम्रै स्टेडियमको अवस्था यस्तो छ तपाईँको त्यो हिसाबले गर्दाखेरि राजनीति धेरै कुरामा प्रभाव पर्छ दिपजी राजनीतिले गर्दाखेरि दिन कसरी मुहारमा हाँसो ल्याउने हरेक कुरा हामीले भनेको त तपाईँको एउटा सीमित ठाउँमा गर्ने हो हामीले धेरैजनालाई गर्न सक्दैनौँ हामी देशभरि पुरै हामीले समाजसेवा गर्न सक्छौँ भनेर हामीले गर्न सक्छौँ र त्यो गर्ने त राजनीतिले नै हो नि तर राजनीतिले नगर्दाखेरि आज दिन दशा दिन दुखी गरिब साँच्चै मरेका छन् आज ती खाना पाएका छैनन् आज ती तपाईँको ती जलचरको दोस्रो धनी देश भनेको छ आज देशको अवस्था यस्तो छ खाडी मुलुकहरू कहाँबाट कहाँ पुगिसके हामी ती तपाईँको माथिबाट तलतिर झर्दैछौँ अरू ती तलबाट माथि जाँदैछन् क्या उनीहरूबाट सिक्नु पऱ्यो नि नेताहरू सबै देश विदेश घुम्छन् त्यहाँबाट के सिकेर आउने त राम्रो कुरा त सिकेर आउनु पऱ्यो नि त तर त्यो छैन आज त्यो राजनीतिले गर्दाखेरि सबैतिर अस्तव्यस्त छ सच्चा नेता कोही भएन सच्चा नेता मैले ती पाएको छैन दिपजी मैले छातीमा हात राखेर भन्नुपर्दाखेरि आजको दिनसम्म देशलाई माया गर्छु देशलाई अगाडि बढाउँछु म त्याग गर्छु खालि यहाँ त के हो भने धेरै जस्तो चाहिँ के भयो त्यसमा अलिकति राम्राहरू पनि होला आफ्नो ठाउँमा छ कसैले ठाउँ पाएका छन् होला गर्ने ठाउँ पाएका छन् होला कसैले मौका पाएको छन् होला त्यो आफ्नो ठाउँमा छ तर धेरैले ती तपाईँको मैले आम हेर्दाखेरि मिडियामा हेर्छौँ अहिले आम मानिसहरू त्यो नेताको तपाईँको टिभीमा फोटाउँदाखेरि रिमोटले टिभीको फोटाउने बित्तिकै नेताहरू फोटाउने बित्तिकै अर्को च्यानलतिर लाग्छन् मान्छेलाई त्यति घृणा भइसक्यो त्यतिसम्म प्रभाव भइसक्यो पढे लेखेको मान्छेको लागि ठाउँ छैन सबै सक्ने कोही युरोप गएका छन् कोही अमेरिका गएका छन् नसक्ने घरबार खेत राखेर बन्दगी बनाएर त्यो दुबई कतार यस्ता देशमा गएका छन् भन्दाखेरि कहाँ छ त जनता कहाँ खुसी छन् म त जहाँ पनि तपाईँको हेर्छु अब हामी जस्तो मान्छे पनि अब त यहाँ केही गर्छु भनेर बसेको अब हामी पनि हिँड्नु पर्ने बेला भइसक्यो चाहेर पनि केही गर्न सकिँदैन हरेक ठाउँमा अप्ठ्यारो छ हरेक ठाउँमा केही न केही छ अनि कसरी के गर्ने भन्नुहोस् त यहाँ कसरी गर्ने सबको आफ्नो इच्छा चाहना त हुन्छ होला म यो गरौँ त्यो गरौँ भनेर आजको दिनसम्म केही गरिन्छ कि भनेर बस्यो अनि त्यो चिज केही चिज नपाइएको मान्छे आम मान्छे त हरेस खान्छ नि पढे लेखेको लागि पनि केही पनि छैन अनि त्यो हिसाबले गर्दाखेरि त्यो आम मान्छेहरू त्यो मैले त्यो सुखी कोही पनि पाएको छैन अहिले यो सँगसँगै चाहिँ समाजसेवाको नाममा पनि विकृतिहरू धेरै बढे भन्ने कुराहरू आइरहेका छन् कति जति मान्छे चाहिँ सच्चा समाजसेवा गर्छन् होला नेपालमा अब सबैसँग त मेरो सँग छैन दिपजी मैले पनि आम धेरै क्लबहरूमा बसेको भएर तपाईँले सायद मलाई यो क्वेसन सोध्नुभएको होला राम्रो गर्ने पनि धेरैजना छन् देश विदेशको देशका लागि के गर्छु भनेर गर्ने पनि छन् आफ्नो गोजीबाट पैसा हालेर साँच्चीकै चल्ने पनि छन् देश विदेशबाट साँच्चीकै आएर चल्ने पनि छन् तर यहाँ चाहिँ कस्तो भने धेरैजना चाहिँ मैले समाजसेवालाई कमाइ खाने भाडो बनाएँ समाजसेवालाई त्यो ठगीको धन्दा बनाएँ समाजसेवा त्यो होइन नि समाजसेवा त सबभन्दा पवित्र काम हो नि मन्दिरमा जसरी अस्ति मैले तपाईँलाई भने मन्दिरमा हामी लुगा जसरी त्यो नयाँ लुगा नुहाएर हामी मन्दिरमा प्रवेश गर्छौँ आफ्नो धर्म कल्चर अनुसार भने जस्तै समाजसेवा पनि त त्यो हो नि त सबभन्दा ठुलो पवित्र पेसा कसैलाई केही गर्छु भनेर कति दिनदेखि गरिबको मुहारमा हाँसो ल्याउँछु कोही रोइरहेछ कोही तनावमा छ भने त्यसलाई उठाउँछु अगाडि बढाउँछु आफूले सकेको साथ दिन्छु भनेर हिँड्नु पर्ने तर यहाँ त्यो समाजसेवालाई तपाईँको कमाइ खाँडो भाडो बनाउने समाजसेवालाई त्यो बदनाम गराउने समाजसेवाको नाममा त्यो ठगी धन्दा चलाउने होइन समाजसेवालाई चाहिँ तपाईँको त्यो त्यस्तो पवित्र कामलाई पनि तपाईँको त्यो नराम्रो ढकेल्दै लाने त्यसले गर्दाखेरि आम अहिले मान्छेहरूले हामीलाई पनि भनिरहेछन् तिमीले के काम गरिरहेछौ कसो गरिरहेछौ होइन हरेकले फेरि हाम्रो नेपाल कस्तो छ भने एउटा सानो गल्ती कसैको पायो भने जस्तै मैले कुनै सानो एउटा गल्ती गरेँ भने मेरो बढाइ चढाइ रामले एउटा भन्छ श्यामले एउटा सुन्छ अर्कोले सुन्छ त्यो यत्रो बनाइदिन्छ क्या तर यथार्थमा कोही जानै चाहँदैन कि विनय र सपनाको विषय पनि त्यही भयो विनय र सपनाको विषयमा पनि लगभग अहिले मैले तपाईँलाई बारम्बार भनेको छु म त्यो जहिले पनि अध्ययन गर्दै गरेर बोल्यो प्रमाण के छ अगाडि र प्रमाणलाई अगाडि टेकेर बोल्ने हो अहिले बाहिर यो रामले एउटा भनिरहेको छ श्यामले एउटा भनिरहेको छ कोहीले के भनिरहेको छ कोहीले के भनिरहेको छ म त्यसरी पछाडि जाँदिनँ म ती आधिकारिक रूपमा ती प्रमाण देखेर प्रमाण हेरेर साँच्चीको यो हो कि होइन जस्तै हिजो ती तपाईँको उहाँहरूले अब अस्ति आइतबार
जस्तो लाग्छ मलाई। परिसर टेकुमा निवेदन हाल्नुभयो भन्ने मैले त्यो पनि सुने होइन। त्यसपछि तपाईँको मानवाधिकारवादीमा त्यो दुईजनालाई पनि यसो यस्तो हो भनेर दुईजनालाई हाल्यो भनेर सुन्यो। हामी ती प्रमाण टेकेर बोल्ने हो, तर त्यो हावातामा बोलेर गएर त्यसले झन् नराम्रो मेसेज जान्छ। त्यसले सानो कुरालाई नै बढाइ चढाइ गरेर ठुलो बनाउँछ। हाम्रो काम त्यो होइन नि। हामी त सबैजनालाई मिलोस्, राम्रो होस्, धेरै समाजसेवी एकजुट हुन्, सबैजना एकजुट भयो भने धेरै दिनदेखि गरिबले सेवा पाउँछन् होइन। हामी त झन् एक्लैले त के गर्न सकिन्छ र? हिजोको दिनमा मैले 17-18 वर्ष काम गरेको नि म एक्लैले गरेको होइन नि। मेरो त एउटा भूमिका थियो, मेरो एउटा सपोर्ट थियो, साथ थियो। तर मलाई अगाडि बढाउनु, मैले साथीहरूलाई साथ, हामी सबैजना सँगै थियौँ। सँगै भइसकेपछि धेरै हातहरू भइसकेपछि तपाईँको जस्तै एकछिनको लागि कुनै ठाउँमा जानु पर्ला, त्यहाँ दुःख परेको थियो भन्दाखेरि हामी 10 जना छौँ भने 5-5 हजार हाल्यो भने 50 हजारले त हामी के गर्न सक्छौँ नि त। धेरैजना, म एक्लैले 50 हजार हाल्न गाह्रो पर्ला, तर एक दिन मात्र होइन, समाजसेवा दिनदिनै गर्नु पऱ्यो। हामी ती काम त्यसरी गर्थ्यौँ। र तपाईँलाई अर्को कुरा पनि भन्यो, हामी फेरि जुन बेलाले तपाईँको लकडाउन भयो, जुन बेलाले भेटघाट गर्ने समय थिएन, मिटिङ गर्ने समय थिएन, एउटालाई भेट्नै गाह्रो थियो, त्यस्तो कन्डिसनमा पनि हामीले फेसबुकमा ग्रुप च्याट बनाएको थियौँ हाम्रो क्लबहरूको, भोलि कसरी जाने, कसरी अगाडि बढ्ने भनेर। मैले भन्न खोजेको कुरा, जुन चिजको पनि राम्रोसँग सदुपयोग गर्यो, जुन चिजलाई पनि राम्रोसँग त्यसलाई लियो भने त्यो कुराले राम्रो हुन्छ। त्यही चिजलाई जस्तै फेसबुकलाई नराम्रो गर्नेहरू पनि धेरै छन्, युटिलाइज गरेर त्यसलाई नकारात्मक सन्देश फैलाउने, त्यसपछि विभिन्न यताउता गर्ने पनि त धेरै छन् नि, साइबर क्राइम गर्ने पनि त धेरै छन् नि। त्यही चिजलाई राम्रोसँग लियो भने कति राम्रो हुन्छ। ठगी धन्दा तैँले त अहिले सबभन्दा सजिलो पेसा भएको छ दिपजी समाजसेवा। यता तपाईँको नाम आएको जस्तो पनि हुने, यता तपाईँको पैसा कमाएको जस्तो पनि गर्ने, यता त मिडियाको अगाडि वा मैले यो काम गरेँ भने जस्तो पनि पर्ने। यहाँ त तपाईँको दुईवटा हातमा लड्डु भन्छ नि, राम्रो गर्ने पनि छन्। तर यहाँ त्योभन्दा पनि बढ्ता त्यो समाजसेवालाई कमै खाने भाँडो बनायो। त्यो देख्दाखेरि, त्यो सुन्दाखेरि, त्यस्तो केसेसहरू आउँदाखेरि साह्रै मन रोएर आउँछ कि हामी यो लाइनको लागि लागेको मान्छे होइन, हामी त आफ्नो गोजीबाट पैसा हालेर अगाडि बढेको मान्छे। आजको दिनसम्म हो, हिजो हामीले थाहा नपाउँदाखेरि सुरुमा हामी पनि शान्ति थियौँ, हामीसँग त्यस्तो हुँदैन थियो, कसैले सहयोग दिन्थ्यो, हामी चल्थ्यौँ। मैले भनिरहेको छु, हामीले पनि गल्ती कमजोरी धेरै गऱ्यौँ होला, तर सिक्ने हो नि त, त्यसबाट त पाठ सिक्ने हो नि त। मैले फेरि त्यही गल्ती दोहोऱ्याएँ भने त के हुन्छ, त्यसको रिजल्ट के हुन्छ भन्नुहोस् त। आम मान्छेले मलाई भोलि पत्याउँछन्, मेरा क्लबका साथीहरूले मलाई पत्याउँछन्, मेरा दाजुभाइहरूले पत्याउँछन्। मलाई फेरि सबभन्दा मेरो एउटा चाहिँ कस्तो हुन्छ भने समाजसेवामा मसँग मेरो लेभलको साथीहरूभन्दा पनि मलाई त्यो दाइहरूको हात छ, मलाई अगाडि बढाउन, मलाई सपोर्ट गर्ने, साथ दिने, त राम्रो काम गर, अगाडि बढ हुन्छ नि, विश्वास गरेर हरेक कुरामा। गल्ती कमजोरी मेरो नि भयो, तर गल्ती कमजोरीमा त्यसबाट हरेस खानु पनि भएन। र म जस्तो ठुलो मैले एउटा गरेँ, म जस्तो ठुलो छु, म नै सबथोक हो भनेर घमण्ड पनि लिनु भएन। समाजसेवी भनेको एकदम नर्मल, सबैसँग मिल्नु पऱ्यो, सबैसँग हाँस्नु पऱ्यो, सबैको दुःखलाई जसरी सकिन्छ सधैँभरि सहयोग गर्न पनि नसकेला त्यहाँ, तर केही न केही त गर्न सकिन्छ। कसैलाई बोलिदिएर हुन्छ, कसैलाई भनिदिएर हुन्छ, त्यो पनि त एउटा समस्या हो नि। पैसै हाल्नुपर्छ, पैसै दिनुपर्छ भन्ने पनि छैन नि, कसैलाई भनिदिएर बोलिदिएर पनि हुनसक्छ। त्यो एउटा समाजसेवालाई त एकदम दुःख लाग्छ दिपजी यो कुरा भन्नको लागि। अहिले म तपाईँको अगाडि प्रस्तुत भएर यो कुरा भन्दा चाहिँ आफूलाई लाज पनि लाग्छ। कसैले मलाई अहिले समाजसेवी भन्दा म आफैलाई लाज लाग्छ। समाजसेवाले कमै खाने भाँडो बनाए। अहिले विनयजङ बस्नेत र सपना बिचको समन्वयमा जुन चिसोपना आइसकेपछि चाहिँ जुन सपनाले चाहिँ त्यति धेरै चाहिँ म जस्तो सपनाहरू चाहिँ यही कारणले चाहिँ आत्महत्या गर्नुपर्दो रहेछ भन्दा पनि प्रहरीले चाहिँ त्यो कुरामा समन्वय गर्नु नसकेको अहिलेको अवस्था छ नि, त्यो कारणभित्र के कुरा पर्दो रहेछ जस्तो लाग्छ तपाईँलाई? नत्र भए त समन्वय चाहिँ गराइदिनु पर्ने अवस्था देखिन्छ नि त, एउटा 17-18 वर्षको एउटा बहिनीको न्यायको लागि पनि त होइन। त्यसको लागि चाहिँ मैले पनि अब बुझ्ने हो, मैले पनि सुन्ने हो। अब मलाई पनि जतिसम्म जानकारी आएको छ मैले त्यही हिसाबमा बोल्ने हो दिपजी, र तपाईँलाई पनि जे थाहा छ त्यही बोल्ने हो। किनभने हामी हावा बोल्दैमा जे पाए त्यही बोलेर हिँड्ने मान्छे पनि होइन। त्यो हिसाबले गर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने यसको त्यो अब उजुरी परेको छ, त्यसको लागि चाहिँ धेरै ठुलो मैले सुनेको थियो। अब तपाईँको के अरे के सम्बन्धीमा उजुरी परेको चाहिँ मैले ठ्याक्कै बिर्सेँ, के अरे शान्ति नै छ त्यस्तो हेरेसमेन्ट समथिङ त्यस्तै केमा, त्यस्तै साइबर क्राइम पनि होइन, तपाईँको लगभग शान्तिको कुरा छ। त्यो मिलाएर अगाडि आएर मिलाउन सक्यो भने मिल्छ भन्ने कुरा चाहिँ मैले सुनेको छु होइन। त्यो हिसाबले गर्दाखेरि अब प्रहरले पनि आफ्नो ठाउँमा खोजिरहेको छ, प्रहरले पनि अब त्यो सरसल्लाह गर्नको लागि भेट्नको लागि अगाडिको लागि चाहिँ अब बोलाइरहेको छ, सुनिरहेको छु। फोन पनि गरेर यो त्यो भने मैले सुने, त्यो मैले अरूको मुखबाट सुनेको दिपजी। मलाई चाहिँ त्यत्तिकै मात्र त्यो हावातामा फोन चाहिँ गर्नुभयो, सुनेको मैले पनि सुनेको, किनभने साथीभाइहरू धेरै ठाउँमा छन्। फोन नम्बर चाहिँ स्विच अफ छ नि त अहिलेको अवस्थामा, त्यो भएर मलाई फेरि कस्तो अचम्म लाग्यो भने मैले 5-7 जना 8-10 जना साथीहरूलाई भेटेँ। कसैले फोन अफ छ भन्नुहुन्छ, कसैले फोन लागिरहेको छ उठाएको छैन भन्नुहुन्छ। मैले सुन्दा थिएँ है, कसैले त्यो फोन लागेको छैन अफ छ भन्नुहुन्छ, कसैले त्यो फोन लागिरहेको छ उठाएको छैन भन्नुहुन्छ। अब त्यो के हो कसो हो, मैले आफ्नो व्यक्तिगत हिसाबले त कसैलाई फोन गरेको छैन। मेरो सिद्धान्त त यति मात्र हो, दुईजनाको राम्रो होस्, अगाडि हामी कसैले पनि समाजसेवाको बारेमा औँला उठाउन नपाओस्। म आजको दिनमा कसैको लागि पक्ष र विपक्ष भएर बोलिरहेको छैन दिदी। म बोल्नुको एउटै कारण छ, एउटै मात्र कारण छ र एउटै कारण छ। कसैले पनि गरेर मेरो झगडाले अथवा कसैको झगडाले पनि दिनदेखि गरिबमाथि त्यो
मर्का नपरोस्, दिनदेखि गरिबको हातमा त्यो भोलि आउने सहयोग त्यो रोकियो भने के हुन्छ भन्नुहोस् त। हाम्रो देश त रेमिटेन्सबाट चल्छ, 33% भन्दा बढ्ता रेमिटेन्सबाट चल्ने देश हो यो। अनि हामी सबै देश विदेशबाट चल्नुपर्छ। आम समाजसेवीहरू धेरै विदेशबाट चल्ने छन् नि, देश विदेशबाट कसैको सहयोगबाट चल्ने छन् नि। त्यो हिसाबले गर्दाखेरि त्यो असर गएर त्यो दिनदुखी गरिबमा गएर ठोकिने भयो। त्यो चिज त्यो भोलि उनीहरूले पाएनन् भने समाजसेवी सबै यस्ता हुँदो रहेछन्, अब हामी कसैलाई पनि सेवा गर्दैनौँ भनेर भोलि कसैले पनि मन दुखाएर कति मान्छे रोइरहेछन्, कति मान्छे टेन्सनमा भइरहेछन्। त्यो हिसाबले गर्दाखेरि त्यो चिज गएर त्यहाँ ठोकिने भयो। मेरो बोल्ने विषय चाहिँ त्यो मात्र हो। म तपाईँलाई आजको दिन हो सपना बहिनीले आजको दिनमा नाम कमाएको छ, त्यो हाम्रो सबैको लागि गौरवको कुरा हो। बिना दाइले राम्रो काम गर्छ, त्यो पनि हाम्रो लागि गौरवको कुरा हो। तर यसको मतलब यो होइन कि कसैको झगडाले गरेर त्यो दिनदुखी गरिबमा गएर असर नपरोस्, कसैमा गएर नठोकियोस्। यदि ठोकेको छ भने नि भोलिको दिनमा म ती खास बोल्नुको कारण त यही हो देवजी, दिनदुखी गरिबको त्यो तपाईँको सेवा नरोकियोस्, आउने केही सहयोग त्यो नरोकियोस्। मलाई यहाँ कोहीसँग लिनु पनि छैन, कसैलाई केही दिनु पनि छैन, अन्याय त कसैलाई पनि नपर्छ। तपाईँले पनि त त्यही भन्नु भएको छ। प्रहरीले चाहिँ रामकुमारी झाँक्रीलाई ठाउँ पक्राउ गर्ने प्रहरीले चाहिँ विनयजङ बस्नेतलाई चाहिँ उहाँलाई एउटा होइन मैले सुनेको थिएँ छलफल गरेर चाहिँ समन्वय चाहिँ गर्न सकेन भन्ने चाहिँ होइन त्यो आफ्नो चासो छ। मैले सुन्नमा आएको थिएँ, अब मैले पनि सुन्ने हो। इन्भेस्टिगेसन हुँदैछ, सबै कुरामा अध्ययन गर्नु पऱ्यो, पढ्नु पऱ्यो के हो केस, अब के आरोप लगाएको छ त्यो आरोप अनुसारले त्यहाँ प्रस्तुत भएको छ कि छैन। मुखले भनिदिनु त सबैलाई सजिलो छ, प्रमाण देखाउनुपर्छ। कानुनी रूपमा गइसकेपछि त प्रमाण बिना केही पनि बोल्दैन। मैले मुखले तपाईँलाई भनेको कुरामा त प्रमाणमा त्यो कुरा त लागु हुँदैन। पक्कै पनि तपाईँलाई मैले केही कुरा गरेको छु भने त तपाईँले प्रमाण देखाउन सक्नु पऱ्यो, मैले प्रमाण देखाउनु पऱ्यो। त्यो कुरामा चाहिँ अध्ययन हुँदैछ, अध्ययन भएर चाहिँ त्यसको लागि चाहिँ अलिकति छलफल हुँदैछ भनेर मैले पनि सुनेको। किनभने अब धेरै ठुलो केसेस पनि होइन भनेर मैले पनि सुनिरहेको छु। त्यो हिसाबले गर्दाखेरि हरेक कुरा त प्रमाणले बोल्छ नि त। पक्राउ नै गर्नुपर्छ भन्ने त छैन, तर ती बोलाएर छलफल गर्न सकिन्छ। बोलाएर छलफल गर्ने रामकुमारी झाँक्री लगायत विभिन्न समूहलाई त ठाउँको ठाउँ समातेको छ नि त प्रहरीले। होइन कतिपय केसहरूमा अब कतिपय केसहरूमा टाइम पनि लाग्छ, हामीले देखिरहेछौँ। हिजो कस्तो केसहरूमा टाइम पनि लगाइरहेको छ। कस्तो केसमा फेरि नेपाल प्रहरीले कस्तो ठुलो कामहरूकोबाट हासिल पनि पाएको छ, कस्तालाई गरेको पनि छ। त्यो हिसाबले गर्दाखेरि यो कुरामा चाहिँ तपाईँको अध्ययन गर्दैछ अगाडि भन्ने आम दर्शक त्यो आम मान्छेलाई परेको छ। आम मान्छेले चाहिँ अलिकति अगाडि आएर यो केस चाहिँ धेरै उग्र रूप नलियोस्, यो बेलैमा आएर चाहिँ समझदारी हो। मान्छेले चाहिँ चाहेको हो नि त, उहाँहरूलाई बेलैमा ल्याएर मिलाएर चाहिँ समझदारी गरेर चाहिँ सपना बहिनी तपाईँ आफ्नो काम गर्नुहोस्, विनयजी तपाईँ आफ्नो काम गर्नुहोस् भने मान्छेले त्यो चाहना त्यो हेर्न चाहेका छन् नि त। मान्छेको त तपाईँको पनि त्यो चाहना छ, ज्यानको पनि एउटा खेलबाटको कुराहरू आइरहेको छ। तपाईँको पनि त्यो चाहना छ, मेरो पनि त्यो चाहना छ नि त। दुवैजना मिलेर चाहिँ भोलिको छलफल भएर आफ्नो काम गरेर खाने छ भने तपाईँको सोच त्यो हो, मेरो पनि त्यो सोच हो, र आम मान्छेको पनि त्यो सोच हो। हामीले चाहिँ विनयजङ र नि सपना हामीले लडाएर झगडाएर गरेर के पाउँछौँ भन्नु न। तपाईँले के पाउनुहुन्छ, मैले के पाउँछु, मिल्यो यसरी मिल्यो भन्ने देखाउनु मात्र गल्ती हुन्छ। गल्ती भयो, ठिक छ, गल्ती भयो। हिजोको दिनमा गल्ती कमजोर मेरो पनि धेरै भयो दिपजी। मैले पनि बारम्बार भनेको छु, म त्यो एकदमै ठुलो हो, म यो भनिरहेकै छैन। मैले मेरो कामको बारेमा कुरा आयो, मैले काम गरिरहेको छु, कामको बारेमा मैले भने गल्ती कमजोर मेरो पनि धेरै भयो हिजोको दिनमा। तर त्यसलाई सच्याउँदै लाने हो, सिक्दै जाने हो, कसैले भनेको कुरा विचार गर्ने हो। मभन्दा ठुलो कसैले चाहिँ बाबु यो गलत हो भने एकताल अध्ययन गरेर बेलुका गएर राति सुत्ने बेला यो गलत हो कि सही हो भने कतिपय कुराहरू आफूले पनि त छुटाउन सकिन्छ नि, गलत र सही के हो भनेर। आजको दिनमा मिडिया यति शक्तिशाली छ, मिडियाबाट हेरेर थाहा पाउन सकिन्छ। साथीभाइको सङ्गत छ, आफ्नो फ्यामिलीले सिकाएको छन्। अहिले प्रायः मान्छे सबै शिक्षित छन्, सबैले बुझेका छन्, केही न केही भने मान्छेलाई थाहा छ गलत र सही त के कुरा छुटाउन सकिन्छ। यदि गलतै भएको रहेछ भने पनि त्यसलाई भोलिको दिनमा नदोहोऱ्याउने। समाजसेवा त सबैले गर्न पाए नि बाबा। मैले बारम्बार भनेको थिएँ, समाजसेवा त जति धेरै निस्वार्थी समाजसेवा निक्लिन सक्यो त्यति दिनदेखि गरिबले सेवा पाउँछन्। को नाममा त खेल्ने दिनदेखि गरिबलाई चाहिँ तपाईँको कमाइ खाने भाँडो बनाउँदाखेरि पो यो मलाई सबभन्दा रिस उठ्ने कारण, सबभन्दा म आक्रोशमा हुने कारण र बारम्बार बोल्ने कारण म यो हो। दिनदेखि गरिबको त केही पनि दिनदेखि गरिबको त कुनै गल्ती त केही पनि छैन होला नि। दिनदेखि गरिबको लागि आजको दिनमा भोलि सहयोग आएन भने के हुन्छ। म बोल्नुको कारण त्यहाँ हो के अरे दिपजी। मलाई यहाँ कसैको पक्ष र विपक्ष लिनु नै छैन। मलाई पक्ष हो उनीहरूले राम्रो काम गरौँ, राम्रो गरिदियो भने अझ धेरै दिनदेखि गरिबले सेवा पाउँछन्। तर मेरो यो होइन कि मलाई न कसैले दिने न कसैसँग मैले के लिने। म आफ्नो हिसाबमा चल्ने मान्छे हो, सबैजना चाहिन्छ। तर मैले भन्न खोजेको यहाँ यो सबभन्दा ठुलो कुरा चाहिँ कसैको झगडाले पनि, उहाँहरूको मात्र होइन कसैको झगडाले पनि दिनदेखि गरिबप्रति त्यो चोट नपरोस्। म बोल्नुको कारण त म यो मात्र हो। मलाई कोहीसँग केही लिनु पनि छैन, दिनु पनि छैन। मैले अघि पनि भने, अहिले पनि भन्छु र भोलि पनि भन्छु। किनभने भोलि गर्न सक्यो भने ठिकै छ गर्छु, गर्न सकिनँ भने ठिकै छ गर्दिनँ, होइन। मैले जति सक्छु त्यति गर्छु। मैले सक्ने भन्दा पर्छ त मैले पनि कहाँबाट गर्न सक्छु र। बोक्न सक्ने भन्दा बढी बोक्यो भने बोक्नु हो यथार्थ कुरा हो नि। आफूले जति छ आफ्नो क्षमता जे छ त्यो अनुसारले चल्न सक्नु पऱ्यो नि त। जे मनलाई त्यही बोलेर जे मनलाई त्यही भनेर त यो समाधान त हुँदैन होला। आफ्नो क्षमता पहिला हेर्नुपर्छ कि आफू के हो, आफ्नो धरातल, आफ्नो गाउँ। मान्छेले भन्छ नि आफ्नो आमा बाउ, आफ्नो गाउँ, त्यसपछि आफूलाई पढाउने शिक्षक, हरेक कुराहरू चाहिँ मान्छेले हेर्नु, पछाडि फर्केर हेर्नुपर्छ क्या आफू के हो भनेर क्या। सबै कुरा बिर्सिन थाल्यो भने मान्छेले भोलिदेखिबाट आफूलाई पनि बिर्सिन्छ क्या। कसैले पनि अहमता लिनु हुँदैन, घमण्ड कसैले लिनु हुँदैन। के पाइन्छ भन्नुहोस् त, जस्तो आयो त्यस्तै जानुपर्छ एक दिन।
यहाँ कति ठुलो कति सानो छ र काट्यो भने सबैलाई आउने रगतै हो भोलि जस्तो आयो त्यस्तै जानुपर्छ यहाँ घमण्ड म यो मसँग यो छ मसँग त्यो छ भनेर यहाँ किन भनिरहनु पर्यो यहाँ कोहीभन्दा कोही कम छैन वी अल आर इक्वेल वी अल आर ह्युमन बिङ हामी यहाँ कोहीभन्दा कोही कम छैन सब हामी मानव हो यति मात्र हो कसैले कुनै काम गरेर होला कसैले कुनै काम गरेर होला कसैले आफ्नो परिवार पाल्नलाई दुःख गरेर होला कसैले के होला म तपाईँलाई एउटा कुरा चाहिँ बार भन्छु गाडी चढ्नु घोडा चढ्नु हेलिकप्टर चढ्नुमा ठुलो कुरा होइन कि आफ्नो घर परिवारलाई त कसैले साइकल चढेर दिनदुखीले गरेर होलान् कसैले हिँडेर गरेर होलान् जसरी जसले जसरी पनि पाल्छ तर आफ्नो घरभन्दा बाहिर पनि अरू पनि दिनदुखी गरिब छन् भनेर सोच्न सक्नु पऱ्यो क्या अरूलाई पनि भोक लाग्छ हाम्रो समाज फेरि कस्तो छ भन्दाखेरि तपाईँको अधिकांश म टन्न भयो भने मैले सबैलाई टन्न देख्छु म भोको भए पनि अरूलाई सबैलाई भोको देख्छु तर त्यो होइन कि म टन्न भयो भने अरू भोको पनि त हुनसक्छ नि दिनदुखी गरिबहरू हामीले त्यसरी हेर्नु पऱ्यो घर परिवारको लागि त जसले पनि गर्छ नि बाबा कुन चाहिँ ठुलो कुरो हो कसैले साइकल चढेर गर्ला कसैले हेलिकप्टर चढेर गर्ला कसैले धेरै कमाला कसैले थोरै कमाला त्यति मात्र फरक होइन र तर त्यो घरबाट पनि बाहिर समाजमा निक्लिन सक्नुपर्छ अरू पनि हाम्रा दाजुभाइ हुन् अरू पनि हाम्रा चेलीबेटी हुन् कुन समाजमा कसैलाई पैसै गर्नुपर्छ पैसाले मात्र हुन्छ भन्छन् क्या मान्छे समाजसेवी म त यहाँ बुझ्दै पुगेको छैन कसैलाई भनिदिएर गरिदिएर हिँडिदिएर सहयोग गरिदिएर पनि त हुनसक्ने ठाउँहरू धेरै छन् नि धेरै समाजसेवी हुनुपर्छ भन्ने त धेरैजनाले भन्नुहुन्छ त्यसै गरी अब भन्नुहुन्छ कि बुद्धिजीवीहरूले थलो र किलो चाहिँ कहिले पनि बिर्सिनु हो नि सही कुरा हो भन्नुहुन्छ आफ्नो औकात कहिले पनि बिर्सिनु हुँदैन कसैले पनि चाहे जतिसुकै माथि पुगौँ चाहे जतिसुकै जहाँ पुगौँ देश विदेश संसार खाउँ चाहे चन्द्रमामै पुगौँ जतिसुकै चाहिँ भने आफ्नो देश आफ्नो धरातल आफ्नो आमा बाउ त्यो बिर्सिने भनेको त्यो चान्स हो भन्नुहोस् न म आजको दिनमा हेर्छु मलाई सबभन्दा ठुलो म कतिचोटि रोएको छु दिउजी यस्तो कुराहरू आउँदाखेरि म एकदम फेरि मान्छे अगाडि ब्याङमुङ पनि अगाडि कुरा गर्छु होइन र मेरो मन फेरि एकदम कमलो पनि छ क्या मलाई फेरि कसैको पछाडि कुरा गर्न पनि आउँदैन भने त आफूले तारिफ गर्दाखेरि त्यो मजा पनि आउँदैन होला गल्ती कम गर्छु त मेरो पनि अहिले पनि मैले भने धेरै छ मलाई त्यो जब छोराछोरीले लगेर त्यो बुवा आमालाई वृद्धाश्रममा राख्छ नि त्यतिखेर यति आँसु आउँछ कसरी सकेको होला जस्तो लाग्छ क्या कसरी सकेको होला आफ्नो जन्म दिने बाउ आमालाई यार आजको दिनमा वृद्धाश्रम लगाएर राख्ने त्यही बाउ आमाको हेरोस् मैले यस्तो मान्छे सुत्दा भेटेको छु कुपमण्डलमा 5 लाख 6 लाख रुपियाँ भाडा आउँदो रहेछ अनि आमाले लिने भनेको 4-5 हजार त्यो 4-5 हजार पनि नाति नातिनीलाई भनेर जम्मा गरेर राख्नु हुँदो रहेछ क्या त्यस्तो आमालाई शुद्ध पनि वृद्धाश्रममा लगाएर राखिदिने मान्छे छन् कि यहाँ तर पढे लेखेको छ बुझ्नु भएन तपाईँको मैले मास्टरभन्दा माथि मास्टर सकिसकेर अझ त्योभन्दा माथि पिएचडीको लागि पढ्दैछ भनेर सुनिरहेको थिएँ मैले त्यसको अध्ययन गर्दै थिएँ क्या पहिला यो अलिकति अगाडि केस हो मैले त्यस्तो मान्छेलाई पनि वृद्धाश्रममा गएर भेटेँ कि आँखाबाट आँसु आयो कि तपाईँ आमा नडराउनुहोस् तपाईँको लागि उहाँहरू पनि छोरा हो हामी पनि छोरा हौँ हामीले सक्ने जति हामी गर्छौँ म बेला बेलामा आमा खाने औँसीमा विभिन्न ठाउँमा बेला बेलामा गइरहन्छु आफूले सकेको धेरै ठुलो त मैले पनि के सक्छु र मसँग मेरो हैसियतले मसँग जे सक्छु म त्यो गरेर छु हाम्रो समाज यस्तो हुँदैछ अनि त्यस्तो कुराहरूमा आवाज उठाउने कि नउठाउने त्यस्तो कुरामा बोल्ने कि नबोल्ने समाजसेवा भनेको हामीले प्राइभेट काम गरेको होइन नि दिपजी हामीले 10-5 को जागिर खाएको हो र समाजसेवा गर्नको लागि तपाईँको देश विदेशदेखि लिएर सबैको पैसा सरसहयोगबाट चल्ने अनि त्यसमा केही भयो यताउता भयो भने त त्यो कुरा हामीसँग पनि आएर ठोकिन्छ हामीले के कुरा त कहिले गल्ती गरेको छ भने त गल्ती भनिदिनु हो नि त हाम्रो धारणा यति मात्र हो तपाईँहरू झगडा गर्नुहोस् द्वन्द्व गर्नुहोस् प्रहरी चौकीमा पर्नुहोस् जो पनि कोही पनि पर्नुहोस् भन्दा हाम्रो त्यो सोच्ने होइन तपाईँहरू त मिल्नुहोस् अझ धेरै मिल्नुहोस् घनिष्ठ हुनुहोस् अझ सक्नुहुन्छ नि मितै लगाउनुहोस् तपाईँहरू धेरै धेरै मिल्नुभयो धेरै सहयोगीहरू एक ठाउँमा उभिएर बस्न सक्नु भने धेरै दिनदेखि गरिबले सेवा पाउँछन् धेरै दिनदेखि गरिबले सेवा पायो भने हामीलाई पनि खुसी लाग्छ तपाईँले सकेको ठाउँबाट तपाईँले गर्नुहोस् मैले सकेको ठाउँबाट म गरौँ सबैले आफ्नो ठाउँबाट आफ्नो भूमिका गरौँ न जसले जे हैसियत छ त्यही कसैले लाख दिन्छ भने लाखै दिनुपर्छ भने छैन नि 1 रुपियाँबाट पनि त गर्न सकिन्छ कसैले त्यो पनि छैन भने त्यो मौखिकले गरिदिएर भनिदिएर पनि त हुन्छ नि म ती बारम्बार यो बारेमा बोल्नु कुनै बारेमा बोल्नु यसले कहाँ गएर असर पर्छ भन्दाखेरि मलाई सबभन्दा ठुलो टेन्सन त्यहाँ भएको भएर म आजको दिनमा चाहिँ समस्याको बारेमा यो विकृतिको बारेमा बोलिरहेको कारण चाहिँ त्यो हो दिपजी अन्त्यमा चाहिँ आम दर्शकहरूलाई समाजसेवाको पाटोबाट चाहिँ एउटा सच्चा समाजसेवीहरू पनि देशमा छन् नेपालमा छन् नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू छन् भनेर स्पष्ट पार्नका लागि चाहिँ के भन्न चाहनुहुन्छ म त्यो सबभन्दा ठुलो कुरा जहिले पनि मैले अस्ति पनि भने जहिले पनि कसैलाई मर्का परेको छ कसैलाई दुःख परेको छ नि राम्रोसँग बुझिदिनुहोस् जो दुःख पीडित छ त्यसकै हातमा सहयोग गरिदिनुहोस् मलाई त्यो लागेको कुरा मैले भोगेको कुरा मैले यसको भन्नुको मतलब यो होइन कि सबैजना नराम्रो छन् भन्न खोजेको कुरा पनि होइन जो दुःखी छन् त्यसको हातमा तपाईँहरूले सरसहयोग पुर्याइदिनु भयो भने त्यो सबभन्दा राम्रो हुन्छ अझ सक्नुहुन्छ भने मैले अहिले मिडियाहरूले पनि तपाईँहरूले पनि धेरै राम्रो कामहरू देखेको छु तपाईँहरूको हातमा पठाइदियो भने पनि तपाईँहरूले शान्तिले भिडियो खिचिदिनुहुन्छ पठाइदिनुहुन्छ त्यो पनि राम्रो कुरा हो यहाँदेखि तपाईँको एउटा कुरा कस्तो हुँदो रहेछ भने मैले आम मान्छेहरूको हेरेँ हामीलाई कति मान्छेले के भने दिपजी म एउटा 1 मिनटको कुरा छ यो एकदम सान्दर्भिक कुरा छ त्यो भएर भन्दैछु काठमाडौँमा लगभग अलिकति धेरै अगाडि हामीले ती बाल आश्रममा वृद्धाश्रममा बर्थडे मनाउँथ्यौँ क्या त्यति चलन थिएन क्या
त्यति धेरै चलन थिएन। हामीले वृद्धाश्रम बाल आश्रममा कसैको बर्थडे कसैको के रमाइलो केही छ यताउता भने हामी त्यहाँ गएर मनाउँथ्यौँ। अनि तपाईँहरू त्यो त्यहाँ गएर फोटो खिच्ने फोटो देखाउने भनेर भन्नुहुन्थ्यो क्या। अनि हामीले उत्तर के दिन्थ्यौँ भन्दाखेरि आजको दिनमा हामीले त्यहाँ त्यो बारेमा देखाइदिएर पो अरू पनि जान पाए, अरूले पनि दिनदेखि गरिबले सेवा गर्न पाए, एउटा भए पनि एक दिन मात्र भए पनि मिठो केक खान पाए। सबैको हैसियत त हाम्रो जस्तो सबैको जस्तो त हुँदैन। गाह्रै हुन्छ, वृद्धाश्रम चलाउन लाने गाह्रै हुन्छ, बाल आश्रम चलाउन लाने गाह्रो हुन्छ। त्यो चिजहरू भनेको त देखाइदिने हो नि त। तपाईँले गएर कसैलाई सहयोग दिनुहुन्छ। जस्तै अस्ति तपाईँहरूले देख्नुभयो मिडियामा छ्यापछ्याप्ती आयो एउटा आमाको त्यो साग के नगर प्रहरीले हालिदियो भनेर, पछि सबैजनाले उहाँलाई 5-7 लाख रुपियाँ कति सहयोग आयो। त्यो त देखाएर पाएको हो नि त। यदि नदेखाएको भए कसरी हुन्थ्यो। तर आम मान्छे त्यहाँ कस्ता खालका मान्छे पनि रहेछन् भने हामी समाजसेवा गर्छौँ तर हामी तपाईँहरू जस्तो देखाउने सेखाउने हामी गर्दैनौँ, तर हामीले लाखौँ गरिसक्यौँ भन्ने के, भन्नको लागि लाखौँ गऱ्यो त्यो भन्ने, तर फोटो तिमीमा हाल्दिनँ भनेर भन्ने के। मैले कसै दिनदेखि गरिबलाई मैले सेवा गरेको मैले कसैलाई थाहा दिएँ भने त सधैँभरि मैले गर्न सकेँ भने त्यो थाहा पाएपछि त मिडिया मार्फत थाहा पायो अथवा मैले फेसबुकमा हालेँ भने त अरूले पनि त त्यो लगेर सेवा दिने मौका पाउँछन् नि त। त्यसैले गर्दा आफूले नराम्रो काम चाहिँ त्यो सबै आउनु हुने, राम्रो काम गरेको किन आउनु हुने। हामीले त राम्रो काम गरेको, राम्रो कामको प्रचार प्रसार होस् न, अथवा दिनदेखि गरिबले धेरै ठाउँबाट सेवा पाओस् न, होइन। त्यो पो राम्रो हो त। यहाँ यस्ता भड्काउने यस्ता खालका समाज मान्छे अभियन्ता भनौँदा यस्ता मैले यो पनि देखाएको छु कि त्यो होइन। सामाजिक आफूले आत्मादेखिबाट मनदेखिबाट राम्रोसँग काम गर्नु, राम्रो कामको राम्रै हुन्छ भनिन्छ नि। एउटा त्यो हामी अब कल्चर हिन्दू धर्म मान्ने अथवा कुनै पनि धर्म मान्ने हामीले त्यो हिसाबले गर्दा राम्रो कामको रिजल्ट जहिले पनि राम्रै आउँछ, नराम्रो कामको रिजल्ट ढिला चाँडो हो नराम्रो नै आउँछ। सत्यको जहिले पनि जित हुन्छ, मैले बारम्बार भनेको छु। त्यसैले गर्दाखेरि यस्तो मान्छेहरूलाई तपाईँले बुझेर जानेर साँच्चीकै तपाईँले त्यहाँबाट अहिले बुझ्नको लागि जान्नको लागि गाह्रो छैन। इन्टरनेट छ, इन्टरनेट मिडिया यस्तो शक्तिशाली छ। त्यसैले गर्दाखेरि दिनदुखी गरिबलाई सधैँ आफ्नो कामबाट गरौँ र कोही पनि झगडा नगरौँ। कसैको झगडाले गर्दा दिनदुखी गरिबलाई असर पर्छ, त्यो सबभन्दा ठुलो पाप हो। त्यो काम पनि कहिले नगरौँ। सबको घरभित्रको झगडा घरभित्रै बसेर मिलाउँ। झगडाले कसैलाई पनि राम्रो गर्दैन, झगडाले उग्र रूप दिन्छ। भोलि एउटा सानो आगो बाल्यो भने त्यसले ठुलो वन डढेलो लाग्छ भन्ने हाम्रो एउटा उखान छ नि। त्यसैले गर्दा कुरो जता लगे पनि जान्छ। झगडा झन् द्वन्द्व बढाउन थाल्यो भने एउटा सानो भन्छ, अर्कोले भन्छ। एउटा सानो कुरालाई बढाइ चढाइ गरेर त्यो कुरा त कहाँ पुऱ्याइन्छ, तिल पहाड बनाइदिइसकेको हुन्छ। आफू एउटा सानो कुरामा हुन्छ, त्यो भन्दा एउटाबाट धेरै ठाउँमा पुग्छ। त्यो काम पनि कसैले पनि नगरौँ, अरूको कुरा काट्ने काम पनि नगरौँ। सबैले आफ्नो ठाउँबाट जसरी सकिन्छ त्यसरी सेवा गरौँ। त्यो गर्दा सबभन्दा राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ। दिप्जी हुन्छ सुनिल केसी सर, यो आजको यो महत्त्वपूर्ण र यो सान्दर्भिक भनाइबाट पनि पक्कै दर्शकहरूले चाहिँ केही शिक्षा केही जानकारी प्राप्त गर्नुभयो होला भन्ने मैले आशा राख्दै तपाईँलाई पनि यो समय र जानकारी लागि मुरी धन्यवाद। तपाईँले आज समसामयिक विषयमा मेरो पनि सामाजिक कामको बारेमा थोरै मैले धेरै मिडियाहरूमा अलिअलि भनेको थिएँ। आज त मैले अलिकति धेरै भन्ने मौका तपाईँले जुन दिनुभयो, काम गरेको किनभने राम्रो काम गरेको भन्नलाई किन डराउने, हामी नराम्रो काम गरेको होइन। त्यो हिसाबले तपाईँले जुन चाहिँ मेरो सामाजिक विषयमा के गर्नुहुन्छ कसो गर्नुहुन्छ, अरू बेला पनि अझ धेरै योभन्दा धेरै के गर्यो कसरी गर्यो त्यो पनि गरौँला। किनभने राम्रो काम प्रचार प्रसार गर्ने अरूले पनि सिक्ने मौका पाउँछ। तपाईँको पनि एउटा धर्म हो, तपाईँले पनि यो समाजसेवा गरेको। मबाट कोही एउटा मान्छेले केही कुरा सिक्छ नि त, त्यो पनि त मैले भने नि पैसा मात्र चाहिँदैन दिपजी। तपाईँको मिडियाबाट धेरै लिएर समाजसेवा यसरी पनि गर्न सकिँदो रहेछ, यसरी गर्न सकिन्छ, त्यो मानवता धर्म र त्यो समाजसेवा तपाईँप्रति पनि जान्छ क्या। त्यो हिसाबले गर्दाखेरि तपाईँले जुन मेरो समाजसेवा र प्लस जसको राम्रो नराम्रो जे छ त्यो भन्ने मौका दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। हस् धन्यवाद। हस् धन्यवाद।